प्रतिनिधि सभा बैठक में प्रतिपक्षी दल का सांसद प्रधानमंत्री संसदलाई छल्न खोजेको लगाए आरोप। बैठक ने संविधान सभा सदस्य द्वय नवीन्द्र जोशी र लक्ष्मीदेवी भंडारी को निधन में शोक प्रस्ताव पारित गर्यो। अर्को बैठक चैत्र 23 गते को लागि डाकियो। नेपाल कम्युनिस्ट पार्टी एमालेलाई नयाँ ढंगले व्यवस्थित र पुनर्गठन गर्दै समृद्ध मुलुक निर्माणमा अघि बढाउने शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठको भनाई। कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट नयाँ उचाइमा पुर्याउन चाहेको नेकपा एमालेका नेता माधव कुमार नेपालको भनाई। आफूहरू सामाजिक न्याय सहितको आर्थिक रूपान्तरणको पक्षमा रहेको र विचार संगठन गतिशीलतालाई व्यवहारमा लानुपर्नेमा जोड। कोरोना नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद गर्दा भएको भनिएको अनियमितताबारे छानबिन गरी दोषीमाथि कारवाही गर्न लेखा समितिले अख्तियारलाई पत्र काट्यो। प्रदेश एकमा नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोको भनाई। कर्णालीमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले प्रदेशसभा संसदीय दलको बैठक बोलाए। एमाले चैत्र 22 गते र माओवादी केन्द्रले 21 गते बैठक बोलायो। कर्णाली प्रदेशका प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई दिएको समर्थन फिर्ताबारे ध्यान आकर्षण पत्र पठाए। समानान्तर गतिविधि रोक्न नेता माधव कुमार नेपाल समूहलाई एमालेका प्रवक्ता प्रदीप गेवालीको आग्रह। एमाले मन नपरे अर्को पार्टी खोल्न वा अर्को कुनै दलसँग जोडिन गरे आग्रह। नेकपा एमालेको माधव कुमार नेपाल समूहले छुट्टै कार्यालय खोल्ने यसका लागि भवनको खोजी हुँदै। आगामी चैत्र 20 गते राष्ट्रपति विद्यादेवी भण्डारीले बेलम्ची खानेपानी आयोजनाको पानी वितरणको शुभारम्भ गर्ने। राष्ट्रिय सरकार समितिले राष्ट्रिय योजना आयोग र तथ्याङ्क विभागसँग आगामी जनगणनाको लागि भइरहेको तयारी र हालसम्मको कार्य प्रगतिबारे जानकारी लियो। उदयपुरको चुरे आसपासका 1500 सामुदायिक वनमा डडेलो। एक हप्तादेखि लागेको डडेलो निभाउन नसकिँदा आधा दर्जन गाउँ उच्च जोखिममा। सरकारले चीनबाट ल्याएको खोप 40 देखि 59 वर्षसम्मका नागरिकलाई दिने तयारी। सरकारले कोरोना संक्रमितको संख्या बढ्न सक्ने भन्दै उपचारका लागि तयारी अवस्थामा राख्न अस्पतालहरूलाई गर्यो आग्रह। नेपालमा पछिल्लो 24 घण्टामा 162 जनामा कोरोना संक्रमण। कुल संख्या 2,77,309 पुग्यो। काठमाडौँ उपत्यकामा थप 67 जनामा कोरोना पुष्टि। काठमाडौँमा 50, भक्तपुरमा 4 र ललितपुरमा 13 संक्रमित थपिए। बुधबार 59 कोरोना संक्रमित डिस्चार्ज भए। यससँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 2,72,786 पुग्यो। बाग्लुङको बडीगढ गाउँपालिका 10 दर्लिङ बल्देधुरी घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गर्यो। म्यानमारमा भइरहेको दमनको विरोधमा काठमाडौँ स्थित म्यानमारको राजदूतावासमा अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीद्वारा घेराउ। काठमाडौँबाट बालाजु नाका हुँदै बाहिरिने र भित्रिने सवारीको अभिलेखीकरण राख्न बालाजु बाइपासमा सूचना केन्द्र निर्माण हुने। महानगरी ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकाको कोरिडोर सडक व्यवस्थापनको लागि छुट्टै ट्राफिक प्रहरी टोली खटाउने। मुख्य कोरिडोरहरू विष्णुमती बागमती धोबीखोला र मनोहरा कोरिडोरको प्रभावकारी व्यवस्थापनका लागि 17 टोली गठन गरी परिचालन। 12 को कोलभई नगरपालिकामा 2 मोटरसाइकल आपसमा ठोकिँदा 1 को घटनास्थलमै मृत्यु। केही दिन यता बढेको वायु प्रदूषणलाई कारण देखाई विद्यालय बन्द गर्ने निर्णय रूपन्देहीका स्थानीय तहका अधिकांश शैक्षिक संस्थाले उल्लङ्घन गरे। यही चैत्र 25 गते हुने नेपाल पत्रकार महासङ्घको चुनावमा 165 जना विभिन्न पदका लागि प्रतिस्पर्धामा। एकै पदमा धेरै पत्रकारको उम्मेद्वारी। पर्वतका स्थानीय सरकारका वेबसाइट अध्यावधिक भएन। सूचनाको हकबाट नागरिक वञ्चित। घाँस काट्न जाँदा महोत्तरीबाट बेपत्ता भएका 7 बालिका र किशोरी भारतको सीतामढीमा भेटिए। 7 किशोरी तथा बालिका सीतामढीमा भेटिएको खबर आएपछि महोत्तरीका प्रहरी उपरीक्षक दिनेश आचार्यको नेतृत्वमा त्यसतर्फ प्रस्थान।
ओखलढुङ्गाको खिजिडेम्बा गाउँपालिकाका 58 वर्षीय पासाङ शेर्पाको आफ्नै घरमा चट्याङ लागेर मृत्यु। एटीएम मेसिन ह्याक गरी पैसा निकाल्न खोजेको आरोपमा चिनिय नागरिक 29 वर्षीय वाङ जियोलोङ ठमेलको ज्याठाबाट पक्राउ। झापाको दमकमा बेस्यावृत्ति गराएको आरोपमा दुईजनालाई प्रहरीले नियन्त्रणमा लियो। पक्राउ परेमा 38 वर्षीय उर्मिला नेमाङ र नन्दिता सावा लिम्बु। ओखलढुङ्गा र रामेछापको सीमावर्ती लिकु नदीमा निर्माण भइरहेको जलविद्युत आयोजनाका कारण घर भत्किएकोमा स्थानीयको गुनासो। आयोजनाले घर भएको जमिनमुनि सुरुङ मार्ग निर्माणका क्रममा ब्लास्टिङ गर्दा दुवै घर पूर्ण क्षति, परिवार विस्थापित।